एकपल्ट प्रधानमन्त्री भएका दुईपल्ट प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुनको राल कारिरहने मै हुनुपर्छ, मभन्दा अबल नेता कोही छैनन् भनेर भन्ने प्रचण्डजीले जुन खालको चाहिँ उहाँकै शब्दमा पार्टीका प्रधानमन्त्री र अध्यक्ष कुमार केपी ओलीलाई लेटर बम हाने भनेर भन्नुभएको छ। त्यो लेटर बम, कथित लेटर बम लगातार वार्ता गर्ने तपाईँको ठाउँमा आइरहँदा पनि भर्खर प्रचण्डजी कुनै व्यापारीको घरमा प्रचण्ड माधवजी 2 घण्टासम्म छलफल गरेर आउनुभएको छ र उहाँहरूको चाहिँ लिखित सम्झौता छ भन्ने सुन्दैछु र केन्द्रीय कमिटी 250 जनाको बनाउने गरी माधवजीले छुट्टै पार्टीको नाम नेकपा एमाले समाजवादी अथवा नेकपा डेमोक्रेटिक नेकपा के बनाउँदै एकता गर्ने भन्ने तयारी गरेका मान्छेहरूलाई धन्न केपी ओलीले कति सहनशील हुँदछ, कति जतिसुकै अप्ठ्यारो पर्ने पार्टी एकता जोगाइराख्नुको लागि स्पष्टीकरण मात्रै सोध्नु भएको छ। यो ढङ्गको तयारी भइरहेको र प्यारल कमिटी बनाइरहेको बेलामा अब उहाँहरूलाई चाहिँ माया मानेर बस्ने, उहाँलाई चाहिँ एकताबद्ध गरेर लिएर जाने भने पर्खाइरह्यो भने आन्दोलन दोष एउटा विग्रहको स्थिति आउँदाखेरि उहाँले गरेको त्यहाँ त्यो निर्णय ठिक थियो र त्यो अहिले पनि सही साबित हुँदैछ। केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्छ भन्ने अनि अदालतले पुनर्स्थापना गरिसक्यो। आज हामी चैत 16 गते छौँ, अहिलेसम्म हट्दै भन्ने अविश्वासको प्रस्ताव राख्न नसक्ने समर्थन किन गरिरहनुहुन्छ? हामीलाई प्रचण्डजीको समर्थन लिएर बसिरहनु रहर छैन, समर्थन फिर्ता गरिदिनुहोस्, हामी 30 दिनभित्रमा कम्ती विश्वासको मत लिन्छौँ। विश्वासको मत प्राप्त भएन भने हामी प्रतिपक्षमा बस्छौँ। उहाँहरू चुनावसँग डराउनु भयो, हामी डराएका छैनौँ। त्यही हामीलाई त्यो सङ्गठनको आधारमा, जनताको समर्थनको आधारमा, कार्यक्रमको आधारमा र हामीले लिएको नीतिको आधारमा हामी विश्वास छौँ जनताले हामीलाई अनुमोदन गर्छन् भनेर 70% केपी ओली प्रधानमन्त्री हुनुपर्छ भनेर लेखेका छन्। 1 लाख साइबर सेना खटिएका छन्। त्यो साइबर सेना पनि प्रचार हो। उहाँहरूसँग त्यो तागत भएदेखि लाखौँ कार्यकर्ता हुने लेखाए भयो नि त, त्यो त छुट उहाँलाई छ नि। किन साइबर सेना भनेर चाहिँ प्राथमिकतामा नराख्या होला नि त? नराखे नसकेको मान्छे नभएको यति कुरा चाहिँ बुझिदिनुपर्छ। दक्षिणबाट कृपा पात्र हुन्छ, उसले मात्रै शासन गर्न सक्छ भन्ने मान्यता स्थापित गरेर सबै नेपालका राजनीतिक जनतालाई भोलि भारत पस्त बनाउनको लागि खेलिएको षड्यन्त्रको बाहक र भरिया हुने नेताहरू सहमति छ अमुक नेताको, त्यसलाई कार्य दिने उनीहरूको योजना थियो, त्यसलाई रोकेको मात्र हो। केपी ओलीले त्यसलाई रोकेको हो। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, गत फागुन 23 गते सर्वोच्च अदालतबाट निर्णय आयो नेकपा पार्टीको नाम सम्बन्धी। सो निर्णयपछि तत्कालीन एकीकृत रूपमा रहेको नेकपा माओवादी केन्द्र र नेकपा एमाले छुट्टा छुट्टै दलको रूपमा रह्यो। तर त्यो निर्णयको ठिक 5 दिनपछि अर्थात् फागुन 28 गते नेकपा एमालेकै एउटा बैठक बस्यो र त्यो बैठकपछि नेकपा एमालेभित्र एउटा गम्भीर विवाद सृजना भएको छ। यिनै विषयमा आज हामी छलफल गर्नेछौँ र नेकपा एमालेको विवाद र यसका समाधानका विषयमा पनि छलफल गर्नेछौँ। र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा बागमती प्रदेश अध्यक्ष आनन्द पोखरेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेकपा एमालेको पछिल्लो समय विवाद बढ्दो क्रममा छ। यसरी बढ्दैछ कि ती फागुन 28 को निर्णयपछि भएका गतिविधिले पार्टी फुटमा गएको सङ्केत दिइरहेको विश्लेषण भइरहेको छ कि नेकपा एमाले फेरि फुट्न लागेको हो? तपाईँले बताउँ, तपाईँले पृष्ठभागमा भने जस्तै साबिक माओवादी केन्द्र नेकपा एमाले हामी मिलेर नेकपा बनाएका थियौँ। नेकपा बनाइसकेपछि हाम्रा 2 वर्षको अवधिमा बनाउने बित्तिकै विवाद थियो। त्यो विवादमा म्यानेज गर्दै 2 वर्षमा अगाडि ल्याइयो र नेकपा एमाले भित्रै साबिक नेकपा एमाले भित्रै खेलेर प्रचण्डजीले जुन खालको चाहिँ उहाँकै शब्दमा पार्टीका प्रधानमन्त्री र अध्यक्ष कुमार केपी ओलीलाई लेटर बम हाने भनेर भन्नुभएको छ। त्यो लेटर बम, कथित लेटर बम जुन थियो त्यो गैर राजनीतिक पूर्वाग्रही ओतप्रोत भएको अनि अन्तत्वगत फेरि माओवादीसँग गएर टाँसिने खालको मनासहित जुन फिर्ता हुने घोषणा गर्नुभयो। त्यो घोषणा नै पार्टीको एकताको मिलन बिन्दुबाट टाढिएको एउटा स्थिति हो पृष्ठभूमिमा। र त्यसपछि बैठक जुन राख्यो 28 त्यो बैठक तपाईँ उठाउनु, त्यो 28 त्यो बैठक सबै केन्द्रीय कमिटी सदस्यले बोलाइएको थियो। उहाँहरू आउनु भएन, माध्यमबाट बोलाउनु भयो जुन उहाँहरूले चाहिँ हामीले सूचनै पाएनौँ, हामीलाई खबरै नगरिएको भनियो। सुन्नुहोस् न, आग्रह
राखेपछि, पूर्वाग्रह राखेपछि, प्रतिरोध शान्ति मनस्थिति राखेपछि उहाँले चाहिँ त्यो बैठक नआउँदाखेरि केपी ओलीले के गर्छ भन्ने हेरौँ भन्ने मनसाय राखेपछि उहाँहरू बैठकमा आउनु भएन। न्यु खोज्न लागि बैठकमा नआएको र फेरि केपी ओली पनि जुन आफ्नै सरकारको विरुद्ध सरकार ढाल्नको लागि, पार्टीलाई कमजोर बनाउन लाग्ने जस्ता क्रियाकलाप गरेर चाहिँ सामान्य प्रधानमन्त्री र पार्टी अध्यक्षलाई अनेक गैर कम्युनिस्ट र अपराधिकपूर्ण कुरा आरोप लगाउने व्यक्तिलाई उहाँहरू के गर्नुहुन्छ भनेर पर्खिने स्थिति थिएन। त्यसको अलावा माओवादी केन्द्रबाट उहाँको केन्द्रीय कमिटीको पद, स्थायी कमिटीको पद र मान्यसहित छोडेर आउनुभएका केही साथीहरू हुन्थ्यो। उनीहरूलाई एक दिन पनि कमिटीभन्दा बाहिर राख्ने सम्भावना थिएन। त्यसमा उहाँ आउनुभएको छैन भनेर अब कमरेड बादलहरूलाई चाहिँ पर्खेर केन्द्रीय कमिटी मनन नगरी भन्न सक्ने थिएन। त्यसकारण त्यो बैठकले बाधा अड्काउ फुकाउ र 20% पार्टी एकताको क्रममा आउने मान्छेले केन्द्रीय सदस्य राख्न सकिन्छ भन्ने मान्यताका साथ हामीले विधान संशोधन गऱ्यौँ र विधान संशोधन गर्दा गर्दै यो 71 सालमा महाधिवेशन भएर यता आउँदाखेरि समयावधि पनि सकिएको, पार्टी एकताको अवधिलाई 0 अवधि मानेर महाधिवेशन गर्नुपर्छ भने महाधिवेशन आयोजक कमिटी बनाउने विधान संशोधन गऱ्यौँ र त्यही इस्युलाई बनाएर पद खारिज गर्यो भन्दै बहुत ठुलो शब्दमा कोकाहाल गर्नुभयो। उहाँहरू त पार्टी आन्दोलन विचार होइन पदको कुरा छ, पद खारिज गरेको थिएन। उहाँले हिजो कुन निर्णय गर्नुभयो त्यो लाग्यो हाम्रा पद खारिज भए भन्ने ढङ्गले जुन आउनुभयो, फेरि हामीले अर्को बैठक राख्नु 7 गते, त्यो दिन पनि आउनु भएन। नआइसकेपछि त जहाज त अगाडि बढ्छ त टाइममा नआउँदाखेरि त्यति भएको हो। त्यसकारण उहाँहरूले पूर्वाग्रह आग्रह छोडेर 9 महाधिवेशनले दिएको म्यान्डेटको आधारमा 9 महाधिवेशनले तयार गरेको नेतृत्वलाई स्वीकार गरेर अनि घोषणापत्र जति बेला हामीले तयार गर्न चुनाव त्यसलाई घोषणा स्वीकार गरेर पार्टीमा आएर काम गर्दा त पार्टी फुट्नुपर्ने कारण छैन। त्यसो नगर्ने, प्यारलल भेला गर्ने अनि फेरि नेतृत्वको विरुद्धमा गाली गलौज गर्ने जस्ता कामहरू गर्नुभयो। त्यो कम्युनिस्ट पार्टीको सिद्धान्त र साङ्गठनिक अवधारणाभन्दा भिन्न परिस्थिति भएको कारणले गर्दा त्यस्तो व्यक्तिलाई त स्पष्टीकरण सोध्ने काम भयो। तर हेर्नुहोस्, स्पष्टीकरण त सोधियो, स्पष्टीकरण सोधेर उहाँले चाहिँ कम्तीमा पार्टीप्रति एकताबद्ध भएर लिएर जानु पर्थ्यो भनेदेखि मैले पनि गल्ती गरेँ, नेतृत्वले पनि गल्ती गरेको छ, आगामी दिन मिलेर जाउँ भन्नु पर्थ्यो नि। मैले आत्मालोचना माग गरेँ होइन। त्यसो फेरि त्यही 19 पेजको दस्तावेजको नयाँ संस्करणको रूपमा जुन प्रधानमन्त्रीलाई आरोप र प्रत्यारोप गरेर आउनुभयो, यसको अर्थ उहाँ नेकपा एमालेलाई कमजोर बनाउने, फुटाउने अनि नेकपा एमाले भन्दा छुट्टै झुन्डसँग चाहिँ लगातार वार्ता गर्ने। तपाईँको ठाउँमा आइरहँदा पनि भर्खर प्रचण्डजी कुनै व्यापारीको घरमा प्रचण्ड माधवजी 2 घण्टासम्म छलफल गरेर आउनुभएको छ र उहाँहरूको चाहिँ लिखित सम्झौता छ भन्ने सुन्दैछु र केन्द्रीय कमिटी 250 जनाको बनाउने गरे। माधवजीले छुट्टै पार्टीको नाम नेकपा एमाले समाजवादी अथवा नेकपा डेमोक्रेटिक नेकपा के बनाउँदै एकता गर्ने भन्ने तयारी गरेका मान्छेहरूलाई धन्न केपी ओलीले कति सहनशील हुँदो, कति जतिसुकै अप्ठ्यारो पर्ने पार्टी एकता जोगाइराख्नुको लागि स्पष्टीकरण मात्रै सोध्नु भएको छ। यो ढङ्गको तयारी भइरहेको र प्यारल कमिटी बनाइरहेको बेलामा अब उहाँहरूलाई चाहिँ माया मानेर बस्ने, उहाँलाई चाहिँ एकताबद्ध गरेर लिएर जाने भने पर्खाइरह्यो भने आन्दोलन दोष। अहिले पनि केही मान्छेले फुटाउने प्रयत्न गर्छन्, फुटाउने र चोटिनेहरू जान्छन्, नेकपा एकता भएर अगाडि बढ्छ, त्यसमा फुट्दैन। जस्तो यहाँले प्रचण्डसँग साँठगाँठ गरेको विषय उठाउनु भयो, तर प्रचण्डलाई साँठगाँठ गरेर पार्टीभित्र ल्याउने त प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली हो नि त। उहाँले आफूले साँठगाँठ गरुन्जेल ठिक, पार्टीका अरू नेताले साँठगाँठ गर्दा गलत भन्न त अलिक सुहाएन होला नि। यही छ समस्या। के छ भने पार्टी एकता गर्दाखेरि वार्ता त सिङ्गो केन्द्रीय कमिटी जाँदैन नि, खास व्यक्तिहरू जान्छन्, पार्टीको नेतृत्व जान्छ, वार्ता र सहमति गर्छ, सहमति गर्छ, त्यसपछि पछि अनुमोदन गराउँछन्। वार्ता कसले गर्यो, इनिसिएसन कसले लियो, एउटा पार्ट हो। दुनियाँमा इनिसिएसन एकजनाले लिन्छन्। तपाईँले भने जस्तै पार्टी एकताको सन्दर्भमा संयुक्त वामपन्थी गठबन्धन गरेर संयुक्त निर्वाचन गर्ने सभामा वार्ता अध्यक्षको हैसियतले पार्टीको चाहिँ फर्स्ट नेता भएको हैसियतले उहाँकै जिम्मेवारी उहाँले वार्ता गर्नुभयो। ती वार्ता गरेका र ती सबै एजेन्डालाई केन्द्रीय स्थायी कमिटी केन्द्रीय कमिटी समर्थन गरेर चाहिँ लागू भएको। त्यसले गर्दाखेरि अहिले ताक परे तयारी नत्र भन्ने एउटा उखान छ। त्यही आफूलाई ताक परुन्जेल सहज हुन्जेल छन्। हो मैले गरेको म यसो गर्ने, वार्ताको डकुमेन्ट तयार गर्ने म, प्रतिवेदन तयार गर्ने म भन्ने, यो केपी ओलीले मात्रै एकतामा ल्याएको होइन, हामी सबैको सामूहिक प्रयत्न भन्ने। जब उहाँले चाहिँ अप्ठ्यारो फिल गर्नुहुन्छ अनि म कहाँ हुँ र पन्छिने
जुन खालको संस्कृति नेपाली कम्युनिटी आन्दोलनभित्र विशेषतः माधव कमरेडले गर्नुभएको छ, यो चाहिँ जिम्मेवार पक्ष नि गैर जिम्मेवार सोचको अभिव्यक्ति हो। यो गैर जिम्मेवार सोचको कारणले गर्दै पार्टीको विभाजन त आएको छ। तर यो एकता गर्ने कुरामा हिजो तत्कालीन नेकपा एमालेका सबै कमिटीले, स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरोसँग अनुमोदन गरेर भएको एकता हो। त्यसैले अहिले चाहिँ एकता चाहिँ विखण्डन भयो भनेर केपी ओलीलाई चाहिँ सुटुक्क गरे भनेर भन्नु खालको चाहिँ, अनि आफूलाई ताक परेको निर्णय सामूहिक निर्णय गर्नुपर्छ भन्ने, अनि आफूलाई ताक परेन आउँछ भने उसले गरेको फुटो भन्ने, फुटाउने को अहिले त्यो विभाजन प्रचण्डको चाहिँ बुई चढेर अनि नेकपालाई फुटाउने र कमजोर बनाउने को? यतातिर पनि पत्रकार साथले विश्लेषण गरिदिनु भन्ने हामी सही निष्कर्ष पुग्छौँ। वास्तवमा अहिले हाम्रो छलफलको एउटा केन्द्र पनि त्यहाँ हुनेछ, फुटाउने को हो त? प्रष्ट रूपमा पार्टी एकता भइरहेको बेलामा हामीले नेकपा बनाइरहेको बेलामा सहमति सिद्धान्तलाई अंगीकार गरेका थियौँ। निर्णयहरूलाई अध्यक्ष, दुईटा अध्यक्ष महासचिवलाई पदाधिकारी मानेका थियौँ। सचिवालय अर्को गठन गरेका थियौँ। हरेक बाइटमा दुईटैको सहमतिमा हुने, एजेन्डा सहमतिमा तयार गर्ने र सहमतिकै आधारमा माइन्ड हस्ताक्षर गर्ने विधिलाई उल्लङ्घन गरेर र प्राविधिक रूपमा बनाएको बहुमतलाई चाहिँ सर्वमान्य सिद्धान्त स्वीकार गरेर जुन खालको पार्टीमाथि घेराबन्दी गर्ने, प्रधानमन्त्रीमाथि घेराबन्दी गर्ने, निर्णय प्रणालीमा घेराबन्दी गर्ने, अनि बाहिरै निर्णय गरेर केपी ओलीलाई चाहिँ ल्याएर चाहिँ हस्ताक्षर गर्न प्रमाणित गर्ने जस्ता खालका कुरा, जुन साङ्गठनिक विधि पद्धतिले हामीले अंगीकार गरेको सहमति सिद्धान्त विपरीत जाने मान्छेहरू पार्टी फुटाउने हुन्। त्यो कसले गर्यो तपाईँ थाहा छ? पार्टीमा वाद विवाद हुनु, पक्ष विपक्ष हुनु स्वाभाविक हो। पार्टीको विवादको नाममा प्रतिनिधि सभा भङ्ग गरेर पार्टी फुटको बिउ रोपिएको होइन र? होइन, म त्यसो भन्छु। बिउ त आदरु त हिजै रोपिएको थियो पटक पटक। जति बेला प्रधानमन्त्री र अध्यक्षबाट राजीनामाको माग गरियो कथित बहुमत स्थायी कमिटीको सदस्यको नाममा, राजीनामा माग गर्ने व्यक्तिसँग त अहिले त प्रधानमन्त्री अहिले निकट हुनुहुन्छ नि त। हामी कसैसँग निकट छैन। त्यो त्यति बेला उहाँले गल्ती स्वीकार गरेर समय हुनुभन्थ्यो, तर राम्रै कुरा माग गरियो। माग गरिएका पछि, अनि माग मात्रै होइन, माग गर्न स्वाभाविक थियो, पार्टी पद्धति अन्तर्गत थियो। माग गर्नुभन्दा प्रधानमन्त्रीको आँखा छरेर, संसदीय दलको नेताको आँखा छरेर गैरअनुसार ढङ्गले कुनै छलफल नगरिकन खुरको रूपमा चाहिँ संसदभित्र अविश्वासको प्रस्ताव राख्ने छ जुन खालको साजिस गरियो। प्रधानमन्त्री त्यो त सूचनामा हुनुहुन्छ। सूचना भइसकेपछि 64% प्रतिनिधिहरूले स्वीकार गरेको पार्लियामेन्टमा चाहिँ त्यसरी केही मान्छेहरूले प्रधानमन्त्रीको विरुद्धमा जो खालको हरकत गर्छन् भने त्यो हरकतलाई प्रधानमन्त्रीले सहन सक्नुहुन्थ्यो। पार्टीभित्रको अराजकता, मान्य व्यक्तिको अराजकता, गैर अनुशासनिक क्रियाकलापको कारणले गर्दा त्यो सदन विघटन गर्न प्रधानमन्त्रीको सदन बाध्यात्मक अवस्थामा मैले सदन विघटन गर्ने भन्ने कुरा चाहिँ आइसकेपछि अब त्यता धेरै छलफल गर्नुपर्ने आवश्यक छैन। त्यो हामीले गरेको कुरा थियो भने हामीले चाहिँ कम्तीमा जनताको सर्वोच्चतालाई स्वीकार गरेर जनगमनको लाई अंगीकार गरेका थियौँ। दुनियाँमा संसद विघटन कहिले 6 महिना भएका छन्, कहिले 1 वर्ष भएका छन्, 2 वर्ष दुईटा निर्वाचन पनि भएको इतिहास छ। त्यसकारण पार्टीको आन्तरिक अन्तर्विरोधको कारणले गर्दा पार्टीमा भएको गम्भीर एउटा विग्रहको स्थिति आउँदाखेरि उहाँले गरेको त्यहाँ त्यो निर्णय ठिक थियो र त्यो अहिले पनि सही साबित हुँदैछ। केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्छ भन्ने अनि अदालतले पुनर्स्थापना गरिसक्यो। आज हामी चैत 16 गते छौँ। अहिलेसम्म हट्दै भन्ने अविश्वासको प्रस्ताव राख्न नसक्ने, अहिले पनि समर्थन गरिरहने चिज जुन भइरहेको छ, यसले गर्दाखेरि प्रधानमन्त्री हिजो सदन, किन प्रधानमन्त्री भन्दा बाहिर, केपी ओली भन्दा बाहिर, नेकपा एमाले भन्दा बाहिर त सरकार बन्ने स्थिति रहन्छ। हिजो केपी ओली त्यही भनेको थियो नि, त्यो सर्वोच्च अदालतले सोच्नु पर्यो। यो फैसला गरिरहँदा हामीले अब सरकार बन्दैन, केपी ओलीले बाहिर अर्को सरकार बन्न सक्दैन भन्ने निष्कर्षको साथ, संविधानको मूल वर्गको साथ सरकार बन्दैन भने मध्यावधि निर्वाचन जान सक्छ भन्ने प्रावधानको आधारमा हामीले विघटन गरेका थियौँ। त अहिले पनि बन्न नसक्नु र प्रतिपक्षहरूले नि एक ठाउँमा आएर चाहिँ निकास दिन नसक्ने स्थितिबाट चाहिँ हिजो केपी ओलीले प्रदेशसभा विघटन गर्नु भएको कुरा चाहिँ ठिक थियो भन्ने कुरा यो 1 महिनाले प्रमाणित गरेको छ। त्यसकारण हुँदाखाँदाको सदन नबन्नु। त्यही हामीले हिजो अंगीकार गरेको व्यवस्था के भने संसदीय प्रणालीभित्र आउँदाखेरि जनताको सर्वोच्चता र जनताको सर्वोच्चतालाई स्वीकार गरेका हौँ। प्रधानमन्त्री त्यही जनताको सर्वोच्चताको आधारमा हिजो हामीले टिकटदार बेठिक गऱ्यौँ। मुलुकमा को माटोमा नाभी गरेका मान्छेलाई नभइकन बाहिर नाभी गरेकालाई टिकट दिउँ, जसको कारणले गर्दा सदनभित्र यो खालको विकराल स्थिति तयार गरे। अब आउँदा दिनमा चाहिँ नेपाली माटोमा नाभी गाडिएका प्रतिनिधिलाई टिकट दिएर अनि मुलुकलाई चाहिँ न्याय गतिको साथ अगाडि बढाउनु पर्छ भन्ने मान्यता साथ सदन विघटन गरेका थियौँ। त्यो विघटन अहिले पनि त्यो जसले पुनर्स्थापना गर्ने
मान्य न्यायाधीशहरूलाई पनि लागेको होला। केपी ओलीले त ठिकै गरेका रहेछन्, हामीले पनि बेठी गरेका छन्। उहाँहरू चाहिँ कम्तीमा ऐपछि नभने बेडमा जाँदाखेरि अथवा बिहान पूजापाठ गर्दाखेरि यो मुलुकको अहिलेको अस्थिरता देख्दा थियो उहाँले त्यही सोचिरहनु भएको होला। त्यस कारण केपी ओलीको कदम ठिक थियो भन्ने कुरा प्रमाणित भएको छ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको विवाद र यी विवादका समाधानका बारेमा छलफल गर्दैछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा बागमती प्रदेश अध्यक्ष आनन्द पोखरेल हामीसँग हुनुहुन्छ। जस्तो यहाँले एकपक्षीय रूपमा बताइराख्नुभयो प्रतिनिधि सभा विघटन ठिक थियो भनेर, अब पनि यो यहाँले भने जस्तो कि चुनावमा सबै दल गएकै हो त, अन्य दलहरू त छलफलमा लागिसकेका छन् त सरकार हटाउनको लागि। छिटो गरिदिनुहोस्, किन ढिलो गर्नुहुन्छ? तपाईँको त अभिष्ट थियो, तपाईँको मात्रै होइन, केही बाह्य शक्ति नै अभिष्ट थियो। यो मुलुकमा कुनै पनि देशभक्त मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, मुलुकको स्वाभिमान र सार्वभौमिकतामा पक्षमा लड्ने मान्छेहरू नेपालमा शासन गर्न सक्दैन भनेर प्रमाणित गर्नुपर्ने केही विदेशी तत्त्वहरूलाई थियो। त्यही तत्त्वहरूको इसारामा यो खालको कुरा गरिनुपर्छ। के पुगेन? राष्ट्रवादी र देशभक्त मान्छेहरू, देशभक्त नेपाली जनता नयाँ ढङ्गले अगाडि आउँछन्। त्यसकारण आँट र हिम्मत छ भने छिटो गरिदिनुहोस्। कृपया प्रचण्डजीलाई चाहिँ यो समर्थन किन गरिरहनुहुन्छ? हामीले प्रचण्डजीको समर्थन लिएर बसिरहनु रहर छैन। समर्थन फिर्ता गरिदिनुहोस्। हामी 30 दिनभित्रमा कम्ती विश्वासको मत लिन्छौँ। विश्वासको मत प्राप्त भएन भने हामी प्रतिपक्षमा बस्छौँ। अनि यहाँको पार्टीमा विवाद हुने, पार्टीको विवाद नमिलाउने, देशी विदेशी तत्त्वको हात छ भनेर भन्नु त यो अलिकति पार्टी शिष्ट होइन, अशिष्ट होइन, यो तहसम्मको अन्तर्गत एउटै पार्टीमा बसेर यत्रो लामो समयसम्म माधवजीकै कुरा गर्ने भने 40 वर्षसँगै थियौँ भन्ने मान्छे, 40 वर्ष अगाडिसम्म ठिकै हुने मान्छे, 40 वर्षको बिचमा जुन खालको यो विग्रह आएको छ, जुन खालको अन्तर्विरोध आएको छ, यो कृत्रिम अन्तर्विरोध हो। र यो जसरी पनि कम्युनिस्ट आन्दोलनको अत्यन्त हाइटमा पुगेको बेला, लोकप्रियता बढेको बेलामा, नेता अथवा कार्यक्रमको अत्यन्त हाइट बढेको बेला यसलाई कमजोर बनाउनलाई देशी प्रतिक्रिया लागेका छन्। उनीहरूको अभिष्ट नै हो। उनीहरूको अभिष्ट साँच्चै अर्थ भन्यो भने एकाधिकार पुँजीवाद र साम्राज्यवादी तागतको अभिष्ट के हो भनेदेखि नेपालबाट कम्युनिस्ट आन्दोलन सधैँको लागि अन्त्य गर्नको लागि हो। र कम्युनिस्ट सरकार छ, उसैको नेतृत्वमा सरकार बनेको छ, उसैले पार्टी हाँकेको छ, त्यो व्यक्तिलाई हटाउनको लागि कसको आदेश हुन्छ? नेपाली जनतालाई केपी ओली हटाउनु परेको थिएन? नेपाली जनता अहिले पनि केपी ओलीको पक्षमा छन् भन्ने कुरा धेरै ठाउँबाट प्रमाणित भइसकेको छ। चुनावले देखाउला, स्वाभाविक छ। हामी त्यही बाबा उहाँहरू चुनावसँग डराउनु भयो, हामी डराएका छैनौँ। त्यही भएर हामीलाई त्यो सङ्गठनको आधारमा, जनताको समर्थनको आधारमा, कार्यक्रमको आधारमा र हामीले लिएको नीतिको आधारमा हामी विश्वसम्म जनताले हामीलाई अनुमोदन गर्छन् भनेर। तर उहाँहरू चुनाव र जनता भनेपछि अत्यन्त किन तर्सिनुहुन्छ र यही अवधिमा आन्दोलन सक्नको लागि किन कसम खानुहुन्छ? त्यसको कारण यी चिजमा विश्वको कम्युनिस्ट आन्दोलन कमजोर हुनको लागि आन्तरिक कारण मात्रै प्रबल भएका छैनन्, अन्तर्राष्ट्रिय कारण पनि त्यही प्रयोग छ। त्यसमा आज हामी विश्वमा एउटा नयाँ खालको चाहिँ दृष्टिकोणसित हामी आयौँ। हिजोको हाम्रो झारखण्डको मार्क्सवादी सोच हो चुनावद्वारा कम्युनिस्ट सत्तामा पुग्दैनन्, सशस्त्र सङ्घर्ष जनयुद्धबाट पुग्छन् भन्ने मान्यताको ठाउँमा कम्युनिस्ट जननेता मदन भण्डारीले जुन खालको चुनावद्वारा पनि कम्युनिस्ट सत्तामा पुग्न सक्छन् भन्ने जनताको बौद्ध जनवादी सिद्धान्त स्थापित गर्नुभयो। त्यसपछि दुनियाँलाई चकित पार्दै हामीले यो बहुमत प्राप्त गरेका थियौँ र मदन भण्डारीको सोचलाई हामीले स्थापित गर्न खोजेका थियौँ। त्यसो हुँदा उनीहरू त अचम्मित भए, कम्युनिस्ट पनि चुनावबाट आउने? यो चुनाव भनेको त के अरे पुँजीपन्थीहरूको मात्रै एक्लै कथित प्रजातन्त्रको अवधारणा हो। कसरी कम्युनिस्ट आए? यस्तो खालको चिन्तन भएकोमा त्यो खालको स्ट्रेन्थ प्राप्त गरेर जुन हामीले गरेका थियौँ, कसैलाई चित्त बुझेको थिएन। कम्युनिस्ट पार्टीको स्थापना भएको दिनदेखि नै केपी ओलीको विरुद्धमा मान्छेहरू थिए। त्यही वातावरण पेपरबाट, सामाजिक सञ्जालबाट त्यही खालको वातावरण तयार गरेको थियो, कुरूप ढङ्गले प्रस्तुत गर्ने गरेको थियो। अहिले बरु सदन विघटनबाट केपी ओली आउँदाखेरि त्यो कुरूपता देख्दिनँ। म हेर्छु नि सामाजिक सञ्जाल, तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ होला, माथिदेखि सबैजना को प्रधानमन्त्री हुने भन्दाखेरि म त अहिले पनि 70% केपी ओली प्रधानमन्त्री हुनुपर्छ भनेर लेखेका छन्। 1 लाख साइबर सेना खटिएका छन्। त्यो साइबर सेवा नै प्रचार हो। उहाँहरूसँग त्यो तागत भएदेखि लाखौँ कार्यकर्ता हुने लेखायो भने त त्यो त छुट उहाँलाई नि छ नि। किन साइबर सेना भनेर चाहिँ प्राथमिकतामा नराख्या होला नि त? नसकेको मान्छे नभएको यति कुरा चाहिँ बुझिदिनुपर्छ। कुनै समर्थक त होला नि पार्टीका, उनीहरूले लेख्ने गर्छन्, बोल्ने गर्छन्, भन्ने गर्छन्। अझ यहाँ त कहिलेसम्म पेपरवालाहरूले चाहिँ केपी ओलीको विरुद्धमा प्राइजै ढङ्गले इन्भेस्ट गरेर नै पुरा आलेखहरू लेखेका छन्। ती सबै यो सबै हुँदाखेरि पनि किन उनीहरूको पक्षमा जनमत गएको छैन?
यो कुरा चाहिँ किन खेलिँदैन? एकोरो केपी ओली र उसको पार्टी मध्ये किन प्रश्न गरिन्छ? त्यसो भएको कारणले गर्दा के कुरा चाहिँ बुझ्नुपर्छ भने विश्व कम्युनिस्ट आन्दोलन विघटन गर्न जसरी विश्वका एकाधिकार पुँजीवादी र प्रतिक्रियावादी लागेका छन् त्यो नेपालमै लागेका थिए। ठाउँ खोजिरहेका थिए, त्यसलाई कमजोर बनाउन, त्यसलाई विसर्जन गर्न, विघटन लागि अरू तागत खोज्नु परेन। प्रतिक्रियावादी सफल भए। कम्युनिस्ट पार्टीभित्रै त्यस्तो तागत जन्मेर आन्दोलनलाई कमजोर पार्ने, पार्टीलाई कमजोर पार्ने, सरकारलाई ढाल्नेसम्मको क्रियाकलाप गर्ने खालको चाहिँ मान्छे पाउँदाखेरि त पुँजीवादीहरू त खुसी भएका होला नि। त्यसो उहाँहरूले गरेको क्रियाकलाप, चाहे त्यो प्रचण्डको नाममा गरेका क्रियाकलाप हुन्, चाहे माधव नेपालको नाममा गरेका क्रियाकलाप, हिजो सचिवालयको कथित बहुमतको नाममा गरेका क्रियाकलाप हुन्, त्यो अन्तर्राष्ट्रिय प्रतिक्रियावादी विशेष एकाधिकार पुँजीवाद र राष्ट्रियता, नेपालमा राष्ट्रवादी शक्ति र देशभक्त शक्तिले नेतृत्व गर्न सक्दैन। टङ्कप्रसाद आचार्य चीनसँग कूटनीतिक सम्बन्ध राख्दाखेरि फर्किने बित्तिकै सरकारबाट बाहिर जानु परेको थियो। कृतिनिधि विष्टले पटक पटक बाहिर जानु परेको स्थिति छ। त्यसकारण देशभक्तहरू नेपालमा शासन गर्न सक्दैनन्। तर जो मान्छे दक्षिणबाट कृपा पात्र हुन्छ उसले मात्रै शासन गर्न सक्छ भन्ने मान्यता स्थापित गरेर सबै नेपालका राजनीतिक जनतालाई भोलि भारत पस्त बनाउनको लागि खेलिएको षड्यन्त्रको बाहक र भरिया हुने नेताहरू। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय षड्यन्त्र छ भन्ने कुरा मैले होइन, आज मैले भने म नेकपा एमाले केपी ओलीको समर्थक भएको नाताले मात्र होइन, भोलि तपाईँहरू जस्तै स्वतन्त्र विश्लेषक र समीक्षकहरूले यो यति बेला कम्युनिस्ट आन्दोलन फुट्नको लागि यी तारको हात छ। त्यति मात्र होइन, हिजो 62-63को आन्दोलनको बेला सुधार महु भन्ने भारतीय थिङ्क ट्याङ्कहरू, भारतीय रहका मान्छेहरू जुन किताब लेख्ने गर्छन्, ब्युरोक्राटहरू लेख्ने गर्छन्, भोलि उनीहरूले लेखिन्छ हामीले फुटाइदिउँ, हामीले यसो गऱ्यौँ भने लेख्नेछन्। त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ आनन्द पोखरेलले आज माउन्टेन ड्युमा भनेको कुरा भोलि सही साबित हुनेछ। जस्तो पार्टीमा अन्तर्विरोध हुनु चाहिँ एकदम स्वाभाविक हो, हरेक पार्टीमा छ। नेपाली कङ्ग्रेसमा छ, माओवादीमा छ, जनता समाजवादी पार्टीमा छ, साना साना दलमा पनि छ। तर नेकपा एमालेको अन्तर्विरोध चाहिँ कहाँबाट राष्ट्रियतासँग जोडियो त? फेरि यो राष्ट्रियतासँग जोडियो होइन, हरेक विषय तपाईँलाई बताउँ। जति बेला चुच्चे नक्सा प्रकाशन गर्दै थियौँ, भारतीय मिडिया र सेना प्रमुखले भन्दै थिए भारतीय सार्वभौमत्वमाथि नेपालका सरकारका प्रधानमन्त्री अतिक्रमण गरेका छन्, आक्रमणकारी हुन्। हो, त्यो आक्रमणकारीलाई सेनाको बलद्वारा लखड्नु परेन, त्यो आक्रमणकारीलाई पार्टीभित्र अन्तर्गत सिर्जना भएर कति आइसन्चो छ। हो, त्यसकारण यो त स्वाभाविक रूपमा जुन दिन हामीले चुच्चे नक्सा पास गऱ्यौँ, चुच्चे नक्सा मात्रै पास गरेनौँ, नेपालका सबै राजनीतिलाई त्यो एजेन्डा एक ठाउँ उभ्याउन सक्ने तागत प्रधानमन्त्रीको, सामान्य प्रधानमन्त्री केपी ओलीको हो। त्यसको अतिरिक्त इन्डियालाई योभन्दा बेइज्जत केही भएको छैन। 32 सालदेखि नक्सा प्रकाशन गरेर 18 सालमा बसेको भूभाग र भारतीय जनतालाई त्यो मेरो भूमि हो, रणनीतिकले महत्त्व छ भने पढाइरहेका भारतीय जनता अगाडि भारत चाहिँ कम्ती मिचार छ भन्ने कुरा सबैले राजनीतिक तहमा बसेका मान्छेले भनिरहनु। जनताले त भारत मित्रहरू छ, छिमेकीहरूलाई भन्ने कुरा स्थापित गर्ने। अन्तर्राष्ट्रिय जगतमा भारतीय विस्तारवाद हो र छिमेकीहरूको भूमिमा आक्रमण गर्छ भने अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गरेपछि त्योभन्दा ठुलो मोदीजी र उनका समर्थक, उनका सेनाहरूलाई अर्को विकल्प, अर्को कुरै हुन सक्दैन। त्यो अपमान थियो। त्यो अपमानको बदलामा के उपाय गर्नु पर्थ्यो? शान्तिपूर्ण कूटनीतिक त्यो अपमान अथवा प्रत्यक्ष हस्तक्षेप आदि कुराहरूको मध्येमा कुन टुल प्रयोग गर्थ्यो? सजिलो थियो, किन आफूले पालिरहेका पार्टीभित्र पनि घुसाइरहेका मान्छेहरू थिए, कति बेला प्रयोग गर्ने भन्ने खालको उनीहरूको स्थिति थियो। त्यो स्थिति भएको कारण यति बेला उनीहरूले प्रयोग गरेर चाहिँ गर्न खोज्यो। त्यसकारण त्यसो अर्थमा मैले भनेको यो राष्ट्रियतासँग जोडिएको मुद्दा हो। जस्तो यहाँहरूको पार्टी विगतमा पनि फुटेको हो, त्यतिखेर फुट्दाको असर पार्टीमा नराम्रोसँग पर्यो, किनभने कुनै बेला सबैभन्दा ठुलो दल पनि बनिसकेको नेकपा एमाले फुटेपछि फेरि सानो आकारमा खुम्चिनु पऱ्यो। त्यसपछि यहाँहरूको विवाद बढेन, फेरि ठुलो भएर नआउन्जेलसम्म फेरि यो कुरालाई व्यवस्था गर्दै अहिले फेरि यसरी एकपक्षीय रूपमा कारबाही गर्ने, विवाद बढाउने, विवाद मिलाउने सूत्र पनि त होला नि त पार्टीभित्र। ठिक छ, नेकपामा बहुमत अल्पमतको कुरा बढी भएको थियो होला, तर नेकपा एमालेमा विवाद मिलाउन सक्ने क्षमता त थियो त, मिलाउन सकिन्थ्यो। फागुन 28 का निर्णय सहमतिमा गरे भए हुन्थ्यो होला। तर एउटा पक्षलाई त्यसरी सिधै सागा नै कटाइदिने, भीमफेदी नै कटाइदिने गरेर निर्णय गरिदिने र फेरि अनि त्यो हामीले गरेको निर्णय यसरी ठिक थियो भनिराख्दा पार्टी फुटमा जाँदा भोलि यसको श्रेय लिनु पर्दैन, यसको जिम्मेवारी लिनु। स्वाभाविक रूपमा नेकपा एमालेका अध्यक्ष केपी कमरेडले यो पार्टी अहिले फुट्दाखेरि उहाँ अध्यक्ष भएकोमा फुटो भनेर एउटा अवस्था जान्छ। त्यो स्वाभाविक रूपमा ठिकै कुरा भन्नुभयो। र नेताहरू भीमफेदी काटेका छैनन्, काठमाडौँमै छन्, कोटेश्वरको वरिपरि, शक्ति केन्द्रको वरिपरि घुमिरहेका छन्। तर यहाँको फागुन 28 को निर्णयले उहाँले के भन्नुभएको छ भने हामीलाई पार्टीभित्र आउन नदिने, भित्रबाट चुकुल लगाइयो। त्यो त के भने यो मन नमिलेको परिवारभित्रको त्यो आरोप प्रत्यारोप मात्रै हो।
डिभोर्स गर्न लागेको श्रीमतीले आफ्नो लोग्नेलाई अथवा लोग्नेले श्रीमतीलाई लागेको आरोप मात्रै हो। पहिले बस्दाखेरि त्यति मात्रै हो। न्युज चाहिएको थियो, लिखित सहमति गरेर नेकपा एमाले फुटाउने, कमजोर बनाउने, विघटन गर्ने, अनि त्यसपछि चाहिँ अर्कासँग मिल्ने जुन खालको लिखित सहमति छ अमुक अमुक नेताको, त्यसलाई कार्यान्वयन दिने उनीहरूको योजना थियो, त्यसलाई रोकेको मात्र हो। केपीओले त्यसलाई रोकेको हो, त्यसो हुन नदिएको। अहिले मन एकातिर, शरीर चाहिँ बीच बाटोमा राखेर अनि नेकपा एमालेलाई कमजोर बनाउने र प्यारल संगठन माथिदेखि तलसम्म बनाउने, जिल्लामा बनाउने, गाउँमा बनाउने, त्यो प्यारल संगठन बनाएर चाहिँ अनि नेकपाले चाहिँ विघटन र विसर्जनतिर लगेर अनि आफ्नो बचे कुचेको शक्तिलाई अर्कातिर होल्ने जुन खालको दिमागमा बोकेको त्यो कालो सर्प छ दिमागभित्र, त्यो कालो सर्प हटेपछि फेरि पार्टी एकता भइहाल्छ। त्यो समस्या दिमागभित्रको कालो सर्प हो। त्यसकारण जो नेताहरू अहिले 28 गतिको निर्णयको नाममा नेकपा एमाले विघटन विसर्जन गर्न अर्को तागतसँग मिल्ने खालको जुन खालको सोच बनाउनु भएको छ, त्यो कलुषित सोच र विचार मैले त्यसलाई कालो सर्पको रूपमा प्रतिकार भने त्यो कालो सर्प दिमागमा हटाउनुपर्छ। म के आग्रह गर्छु, त्यो कालो सर्प हटाउनु लागि जसरी हिजो अस्ति प्रविधि नहुँदाखेरि घरभित्र सर्प पछाडि झुम्रो लगाइन्थ्यो, आज जो मान्छेको दिमागमा नेकपा एमाले फुटाउने, कमजोर बनाउने, नेतृत्वलाई विस्थापन गर्ने त्यो कालो षड्यन्त्रमूलक दिमाग छ, त्यो दिमागबाट अहिले झुम्रो लाएर हटाउँ र हिजो कम्युनिस्ट सिद्धान्तको आदर्श हटाउँ। हामी अरू कसैको भरिया नबनौँ। भोलि ठुलो शक्ति छ भन्ने मान्छेले भोलि महाधिवेशन त हामीले घोषणा गरिसकेका छौँ, त्यो महाधिवेशन सहभागी हौँ र सहभागी भएर केपीओलाई हटाइदिउँ, आफू नेता बनाउँ न। यो बाटो रोकेका छौँ हामीले अहिले। अनि मलाई पद होइन, विधि र सिद्धान्तको के विधि र सिद्धान्तको उहाँ मेरो पद हटो भन्ने होइन त। 28 गतिको निर्णयबाट पद हटाए होइन, उहाँहरूलाई बोलाइएकै, उहाँलाई सार्वजनिक रूपमा प्रधानमन्त्री भन्नुभयो, एसएमएस पठाउनु भयो, आउनुहोस् भन्नुभयो र प्रत्येक सञ्चार माध्यमबाट आज भन्दैछु 7 गते 11 बजे बालुवाटारमा मिटिङ छ आउनुहोस् भनेको त्यो दिन आएर त्यो दिन मात्रै हटाएको उहाँहरूको पद। आयोजक कमिटी हामीले 7 गते घोषणा गरेका हौँ, त्योभन्दा अगाडि हटाएको थिएन। त्यस कारण उहाँहरूको लागि पदको लागि हो। त्यहाँ बस्दाखेरि अध्यक्ष नपाइने किन? हतार हतार पार्टीको विवाद हुँदा संसद विघटन गर्दा त के अरे उसबाट माइती घरबाट त अध्यक्ष घोषणा गरेको हो नि त उहाँले। कोही संसदीय दलका नेता पनि भएका हुन्, उता संसदीय दलको नेता आफ्नो टिमको भए, माधवजी त त्यो पनि ठाउँ भएन। त्यसकारण मेरो आग्रह, मेरो अनुरोध, माधवजी आन्दोलनमा लामो इतिहास छ, आन्दोलन निर्माण गर्नुभएको छ, हामी उहाँकै कार्यकर्ता हौँ, वरिष्ठ नेता म हुने उहाँ नै हो। महाधिवेशन भोलि केपीओलीको विरुद्धमा प्रतिस्पर्धा गर्ने उहाँले गर्ने हो। उहाँले कन्भिन्स गरेर यो शक्ति र तागतलाई विश्वास गरेर तपाईँ सबै आफ्नो आपराधिक मानसिकतालाई बागमतीमा बगाएर स्वच्छ आत्माले अहिलेको जे परिस्थिति बनाएको त्यसलाई स्वीकार अगाडि आउनुहोस्, फेरि तपाईँ नेता हुनुहुन्छ। त्यसकारण तपाईँको दिमागमा कालो सर्प, विषालु सर्प राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियाले हुलिदिएका छन्। प्रचण्डजीले पनि त्यही खालको फिडिङ गरिरहनु छ। यदि फिडिङ होइन भने प्रत्येक घन्टा प्रत्येक दिन प्रचण्डसँग मिटिङ किन गरिरहनुहुन्छ? त्यो फुटको तानामानाको लागि एमाले कमजोर बनाउनको लागि गरेको साजिस हो। यो साजिसभित्र, यो षड्यन्त्रभित्र हामी विशेषतः पार्टी एकता चाहने मान्छेहरू, सरकारको लागि कम्तीमा अब 2 वर्ष रन गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू, जनताको बहुदलीय सिद्धान्तलाई अगाडि बढाउन चाहने मान्छेहरू, राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन चाहने मान्छेहरू, हामी यो खालको हरकतलाई टुलटुलो हेरेर बस्न सक्दैनौँ। हामी हाम्रा सङ्गठन, हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो विचार जोगाउन लागि हामीले निर्ममतापूर्वक पाएर चाल्नु पर्ने स्थिति आउँछ। यो स्थिति नआओस्, सँगै बसौँ, सँगै जाउँ र महाधिवेशनमा सहभागी भएर फेरि नेता आउनुहोस्, हामी नेता स्वीकार्न थालेको छु। तर दिमागबाट कालो सर्प हटाउनुपर्छ। यहाँले जनताको बहुदलीय जनवादको प्रसङ्ग पनि उठाइहाल्नुभयो। जनताको हिजोको दिनमा जनताको बहुदलीय जनवादलाई विसर्जन गरेर 21औं शताब्दीको जनवाद अँगालेको हो यहाँहरूकै दलहरूले। अहिले आएर फेरि एउटा पक्ष अर्को पक्ष पनि जनताको बहुदलीय जनवाद नै मान्नुपर्छ भन्नेमा चाहिँ यहाँहरू पनि हुनुहुन्छ। सिद्धान्तमा एकरूपता भइसक्यो, 1-2 जनाको झगडाले पार्टी फुट्दा असर पर्छ भन्ने खालको विश्लेषण नभएको स्वाभाविक रूपमा तपाईँले भने जस्तो हामी एकजना मान्छेलाई पनि पार्टीभित्र हुन धेरै मिहिनेत गर्छौँ, वार्ता गर्छौँ, छलफल गर्छौँ। माओवादीका 23 जना घुसाउनलाई यहाँहरूले धेरै मिहिनेत गऱ्यौँ। त्यो हाम्रो नेताहरू हामीलाई जाउन् भनेको होइन। हाम्रा नेताहरू विधि अन्तर्गत चलुन्, पार्टीको सिद्धान्त अनुसार चलुन् र सँगै बसेर काम गरून्। त्यस कारण त्यो ठाउँ झलनाथ माधवको ठाउँ हामीले लिँदैनौँ, उहाँहरूले लिने हो। त्यतातिर ध्यान आकर्षण गराउँ भन्ने म आग्रह गर्छु। सिद्धान्तको विचारमा कुराकानी गर्दाखेरि हिजो पार्टी एकताको क्रमपछि नै ईश्वर पोखरेलले जनताको बहुदलीय जनवाद अर्को सिद्धान्त हो, सिद्धान्तविहीनताले हामीलाई ठिक मार्गदर्शन गर्दैन। त्यसकारण ठिक सिद्धान्त चाहिन्छ। जब भन्दाखेरि
पार्टी एकताको बेला हो। अहिले जबजको कुरा गर्ने, पार्टी एकतालाई भाँड्ने भने कसले अन्तर्वार्ता दिँदै थियो र ईश्वर पोखरेल बोल्नु हुँदैन भनेर कसले भन्थ्यो? माधवजीले भन्दै हुनुहुन्थ्यो, मसँग धेरैपल्ट भन्नुभएको। अहिले जबजको कुरा गर्ने होइन, पार्टी एकता बिखराल पर्छ, उहाँ कहिले पनि सिद्धान्तलाई बचाउने कुरा। अनि अहिले के भन्नुहुन्छ भने त्यो जबजको केपिओले छोडेको, म भन्छु त्यो जबज छोड्दाखेरि स्थायी कमिटी हो अनुमोदन गर्ने, माधव नेपाल हो अनुमोदन गर्ने, प्रस्ताव जोसुकैले राखोस्, पार्टी एकताको कष्टमा कम्युनिस्टले 5 वर्ष सरकार चलाउनु पर्छ भन्ने मान्यताका साथ एउटै घोषणापत्र ल्याएको गठबन्धन अगाडि बढोस् भन्ने मान्यता साथ यी कुराहरू अगाडि बढाइएको। त्यसकारण म के भन्छु भने उहाँहरूको त अहिले त आफ्नो कमजोरी लुकाउनु लागि, निर्णयको जवाफदेहिता नलिनको लागि छलफलमा आएका कोणमा आएका कुरालाई अहिले एक्सपोज गर्दै आफूलाई कमजोर बनाउने प्रयत्न गर्छ। कमजोर नबनाउनु, नेताहरूले सामूहिक रूपमा गरेको निर्णयको अनरसिप लिनुपर्छ, स्वामित्व लिनुपर्छ। त्यो स्वामित्व लिने मात्रै नेता हुन्छ। र एउटा उखान छ नेपालीमा, सर्प देख्दा दुला बाहिर हात, अर्को केही देख्दा दुलाभित्र हात भने जस्ता कुराबाट नपन्छु हो। यही नै नेतृत्वको कमजोरी हो। त्यसै कारणले माधव नेपाल आफूलाई बिस्तारै कमजोर बनाइरहनुहुन्छ। हामी माधव नेपाल कमजोर भएको हेर्न चाहँदैनौँ, अझै पनि हाम्रो ट्रस्ट छ। तर उहाँका गतिविधिले विदेशी प्रक्रिया सहयोग पुर्याएको छ, उहाँका गतिविधिले कम्युनिस्ट आन्दोलन विखण्डन गर्ने एउटा सहयोग पुर्याएको छ, उहाँका गतिविधिले एकाधिकार पुँजीवाद र विस्तारवादलाई सहयोग पुर्याएको छ। यो कुरा छोड्नुपर्छ, एकता भइहाल्छ। दर्शकबिन यति बेला फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक विवाद र यीसँग जोडिएका यावत समसामयिक राजनीतिक विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा बागमती प्रदेश अध्यक्ष आनन्द पोखरेल हामीसँग हुनुहुन्छ। यहाँको पार्टीमा लाखौँ कार्यकर्ता छन्। अहिलेको विवाद सीमित नेताहरूको बिचको, यहाँहरू अझ जिम्मेवार नेता, दोस्रो तहका नेता, भोलिको दिनमा पार्टीको नेतृत्व तहमा पुग्नुपर्ने नेता। अहिले केही नेता जो बारम्बार प्रधानमन्त्री भइसकेका छन्, महासचिव भइसकेका छन्, प्रधान अध्यक्ष भइसकेका छन्, उहाँहरूको टकरावको कारण यो पार्टी फुटको स्थितिमा जाँदा यहाँहरू एउटा पक्ष अर्को पक्ष भनेर लाग्न सुहाउँछ। यहाँहरूले पार्टी जोगाउनको लागि आफ्नो तर्फबाट रचनात्मक भूमिका खेल्नु पर्दैन थियो? ठिकै भन्नुभयो, हामी रचनात्मक भूमिका खेलेका छौँ। हामी नेकपा एमाले जोगाउन लागेका छौँ। हामीसँग नेकपा एमाले जोगाउनदेखि अर्को विकल्प छैन। जो नेकपा एमालेसँग भरोसा छैन, जबसँग भरोसा छैन, ती मान्छेहरू न्यु खोजिरहेका छन्। र तपाईँले अर्को पनि ठिकै कुरा गर्नुभयो, पार्टीमा अध्यक्ष एकपटक भएका अथवा आफ्नो कार्यकाल सकेका 2 पटक भएर पनि फेरि प्रतिस्पर्धामा पराजित भएका मान्छेहरूलाई हामी हिजो के ठान्थ्यौँ भनेदेखि त्यो केन्द्रीय कमिटीमा राखे भएन भने उनीहरू चाहिँ फुट्ने हुन् कि पार्टी कमजोर हुने चिन्ता गर्थ्यौँ। त्यो बेठिक रहेछ। अहिले उहाँहरू जो हुनुहुन्छ, प्रधानमन्त्री पनि भइसकेका, महासचिव भइसकेका, ती मान्छेहरूलाई हामीले फेरि पार्टीको केन्द्रीय कमिटी राख्नु नहुने रहेछ। उहाँलाई चाहिँ अभिभावक परिषद प्याट्रोन भनेर छुटेर राख्ने, बेला बेला उहाँको सल्लाह लिएर जसले जित्छ त्यसैको एकल बहुमत कायम गरेर पार्टी र आन्दोलनलाई लिडरसिप गर्नुपर्ने रहेछ। अहिलेको विवादले मैले सिकेको कुरा हुँ। त्यसकारण हामीसँग अध्यक्ष भएका मान्छेहरू हिजो प्रचण्डजी हुनुभयो, नानकाजी हुनुभयो, वामदेव हुनुभयो, झलनाथ हुनुभयो, त्यसपछि माधव कुमार नेपाल हुनुभयो र बादल पनि एउटा अध्यक्ष भएर 6 जना अध्यक्ष भए र त्यसपछि 3-4 जना प्रधानमन्त्री भए। त्यसको गठबन्धन र ती प्रत्येक मान्छेले आफूलाई चाहिँ कार्यकारिणी प्रमुख ठान्ने, आफू नभए पनि हिजोको त्यो दङदङ्गी एकल निर्णय गरेर चाहिँ होइन एउटा स्थिति तयार गरेको थियो, मै हुँ भन्ने ठाने जुन खालको मानसिकता हुन्छ त्यो पुरानो सामन्ती मानसिक, त्यही मानसिकता नै बाधक हो। त्यसैले हिजो हामीले बेठिक गरेको थियौँ। अब विधानै व्यवस्था गर्नुपर्छ। हामी आउँदो 10औं महाधिवेशनमा अब जो मान्छेहरू अध्यक्षबाट पराजित हुन्छ ऊ इमिडिएट अध्यक्ष पदेन बस्छ। बाँकी पूर्व अध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरूलाई एउटा प्याट्रोनको रूपमा अगाडि सारेर अनि जो अध्यक्ष हुन्छ उसको एकल बहुमत कायम गर्ने गरी जाने बाटो प्रस्तुत गरेपछि यो खालको अन्तर्भेद नहुने, एकपल्ट प्रधानमन्त्री भएका 2 पल्ट प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुने कुरा राल कार्यकारिणी मै हुनुपर्छ, मभन्दा अबल नेता कोही छैनन् भनेर भन्ने, अनि विगतमा गरेका कामले चाहिँ मैले गरेको भने आगामी अग्रगमन नदेख्ने, विगतको पाठ दोहोऱ्याइरहने होला। नेकपा एमाले बनाउन धेरै नेताहरूको योगदान होला, तर नेकपा एमाले भन्दा हामी पनि आन्दोलनभित्रै छौँ। नेकपा माले तत्काल नेकपा माले बनाउने हामी आन्दोलनभित्रै छौँ। कोके कालको बेला हामी आन्दोलनभित्रै छौँ। आफ्ना तहमा हुँला, निर्णय गर्ने तहमा नपनि तल सङ्गठन गरेर जनतालाई पछ्याउने हामी लागिरहेका छौँ। त्यस कारण यो नेकपा एमाले व्यक्ति विशेषको मात्रै भूमिका होइन, निर्णय गर्ने ठाउँ उहाँहरू हुनुहुन्थ्यो होला। त्यस कारण
लाखौं कार्यकर्तालाई मन दुखाउने गरी नेकपालाई कमजोर बनाउने गरी हिजो वामदेवले जुन खालको निर्णय गर्नुभयो त्यो 54 सालमा अर्को निर्णय नगर्नुहोस्। अहिले नझुक्ने अनि नटेर्ने र प्यारल गतिविधि बनाइरहने तीनवटा निर्णय गर्नुभएको छ उहाँले। नझुक्ने अथवा आत्मसमर्पण नगर्ने, एमालेमा बसिरहने, प्यारल सङ्गठन। के भनेको त्यो? भनेको कि पार्टीको निर्णय कायम नगर्ने अनि प्यारल गतिविधि बनाउने त्यो एमाले हुन सक्छ? यहाँले विकल्प नदिएर होला नि त त्यस्तो अवस्था। पार्टी बैठकमा आउने वातावरण नबनाइदिने, एकपक्षीय निर्णय गर्ने, केन्द्रीय सदस्य धमाधम फेरिदिने, थपिदिने, त्यसले गर्दा आफू बहुमतमा पुग्ने, अल्पमतमा छु भनेर बहुमतमा आउनको लागि सदस्य बढाको आरोप लगाइरहनु भएको छ उहाँहरूले। होइन, हामीले जति बेला 23 जना कमरेडलाई थप्यौँ त्यति बेला बहुमत थियो। बहुमत सदस्य अहिले पनि सही गरेका छन्। त्यति भए 23 जना थप्नलाई यहाँहरूले उहाँहरूलाई अलिकति होइन, हामी पुनर्स्थापना भइसकेपछि हामीलाई अर्को कुनै पार्टीमा गएर बैठक गर्न जरुरी थिएन, सोध्न जरुरी थिएन। जब बैठक गरेर सोध्छ भने त्यसपछि षड्यन्त्र छ भने जो कोहीले बुझ्छ, अहिलेको दुन्दुवादी समाजभित्र जो कोहीले बुझ्छ त्यो पुनर्स्थापना पुनरावलोकन गरिन्छ भन्ने तीनवटा गल्ती गर्नुभएको छ तत्कालीन अवस्था पनि। 23 गते फैसलापछि 23 गतिको फैसलापछि सरकार ल्याएको अध्यादेशको पेश गर्दाखेरि सभामुखले त्यसलाई पेश गर्न नदिने अनि हाम्रा भीम रावल लगायत माधव नेपालहरू प्रधानमन्त्रीको कार्यक्रम बहिष्कार गरेर हिँड्ने अनि कथित अन्तिम नेकपाको बैठक भनेर अनि त्यहाँबाट बिदाबारीबाट टिको लाएर चाहिँ एमालेलाई कमजोर बनाएर हिँड्ने जस्ता काम गर्ने मान्छेलाई पर्खेर आन्दोलन जोगिन्छ? जोगिने थिएन। त्यसकारण यसो नगरेको भए 28 गतिको बैठक र 27 गतिको बैठक गरेर आन्दोलन जोगिन्छ। हामी आन्दोलन जोगाउँछ नेकपा एमाले जोगाएका छौँ। त्यसैले उहाँहरूको अब हिजो मेरा बाबुबाजेले खाएका थिए म हात छुच्छु भनेर होइन, के अरे हिङ नभने हिङ बाँधेको टालो छ भनेर होइन, यो नेकपा एमाले बनाउनको लागि धेरै मान्छेहरू शहीद भएका छन्, हिजो द्वन्द्वको बेलामा मारिएका छन् र यो ठुलो दुःखले बनाएका हौँ। त्यही दुःखको साथ हामीले जबरजको सिद्धान्त अङ्गीकार गरेका थियौँ। हिजो हामीले एकता गर्दाखेरि जे प्रक्रिया पुर्याइन्छौँ, एउटा ठुलो दुर्घटनाबाट आन्दोलनलाई अहिले सर्वोच्च अदालत मार्फत जोगाउने काम भएको छ। त्यसो भएको कारणले म के आग्रह गर्छु भनेदेखि माधवजीहरूलाई अब यसका विद्रोह गर्नेहरूलाई अनि स्पष्टीकरण सोद्धाखेरि प्रति स्पष्टीकरण गरेर त्यसलाई दस्तावेज बनाएर तल जान्छु भनेर अनि प्यारल बैठक गरेर त्यसका दस्तावेज जनताको बिचमा लिएर जानलाई कुनै पनि कम्युनिस्ट पार्टी त्यसलाई छुट दिन सक्दैन। यी कुरा सोचेर पार्टीभित्र आउनुपर्छ बैठक भनेर। हरेक कुरा हाम्रो असमय छ, अन्तर्गत कहाँ छ असमय? बैठक राख्नुभएको छ, पार्टी कार्यालयमा निवेदन हाल्नुभएको छ, आफ्नो मान्छेहरूको यही समूह झुन्ड बसेर निर्णय गरेर चाहिँ त्यसलाई फरक मत भन्ने, त्यसलाई विधिको कुरा गर्ने। आज विधिको कुरा गर्ने साथीहरूले विधि उल्लङ्घन गर्नुभएको छ। त्यसकारण अब उहाँहरूको पछि किन लाग्छन् मान्छे? विधि उल्लङ्घन छ, सिद्धान्त उल्लङ्घन छ, पद्धति उल्लङ्घन छ, अर्काको काखमा बसेर अनि अर्का आफ्नो मान्छे रेट्ने षड्यन्त्र गर्छ भनेदेखि त्यो मान्छेलाई अनि हामीले चाहिँ ठुलो हेरेर बस्छौँ। ठुलो हेर्दैनौँ, तर आफ्नो दिमागमा भएका कति षड्यन्त्र सर्पहरूलाई मारेर फर्किनु पनि हामी फेरि नेता भन्न स्वीकार्न तयार छौँ। हाम्रो उहाँहरूसँगको असहमत र अन्तर्विरोधको उहाँले गरेका क्रियाकलाप, उहाँले गरेका काम र गैर जवाबदेही अराजनीतिक क्रियाकलापको मात्रै हामीले विरोध गरेको हौँ, हामीले व्यक्तिको विरोध गरेका छैनौँ। यहाँले यति सबै कुराहरू भनिराख्दा पनि यहाँहरूको केही नेताहरू बिचको अन्तर्विरोध मात्रै देखिन्छ, त्यहाँभन्दा बढी के पनि छैन। न सिद्धान्तको बहस छ, न केही छ। मैले भनेको मानेन, मैले भने जस्तो गरेन भने दुवै पक्षको अडान रहेको देखियो। भनेपछि यसको पनिसमेन्ट चाहिँ कार्यकर्ता तहले पाउनुपर्ने। पार्टी फुटमा गयो भने त यहाँको त जुन लाखौँ कार्यकर्ता अहिले समानान्तर तहहरू बनिरहेका छन्, कतिजनालाई स्पष्टीकरण सोध्ने होला, कतिजनालाई कारबाही गर्ने होला, कतिपय उता जालान्, त्यो पाटोलाई नसोचिकन बरु पार्टीभित्र एउटा यस्तो अवस्था बनाउने, यी अन्तर्विरोधलाई यहीँभित्र मिलाउने भन्नेमा यहाँको विशेष गरी अध्यक्षज्यूको अलि ध्यान नपुगेकै हो। होइन, मैले मेरो प्रदेशभित्र सबै साथीहरूलाई टेलिफोन गरेको छु, सबै मान्यहरू संवाद गरेको छु, काममा लाग्न अनुरोध गरेको छु, अन्याय हुँदैन भनेको छु, अभिभावकको भूमिका निर्वाह गर्छु भनेको छु। धेरै साथीहरू संवादमा हुनुहुन्छ। त्यसकारण हरेक मान्छेले औल्टाले पोलेको कुकुर बिलदेखि तर्सिन्छ भन्दा 54 सालमा पार्टी फुटाएर जुन खालको अप्ठ्यारो आन्दोलनलाई कमजोर बनाउने काम भएर चाहिँ जुन खालको नयाँ ढङ्गले फेरि एकता गर्नुपर्ने स्थिति आएको छ, ती साथीहरूले पनि अनुरोध गरेको छु। हामी भोलि सधैँ मान्छे एउटा नेतृत्वमा सधैँ बसिरहँदै नेतृत्व परिवर्तनशील हुन्छ। त्यसो भएको कारणले गर्दा हामी संयमिततापूर्वक बसौँ, यही पार्टीमा लागौँ र भोलि महाधिवेशनमा जाउँ। महाधिवेशन धेरै टाढा छैन, कम्तीमा 6-7 महिनाको कुरा हो। त्यसमा नयाँ नेतृत्व निर्माण गर्नु, साझा नेतृत्व निर्माण गर्नु, सहमति निर्माण। के भन्नुभएको छ नि, म दुईपल्ट पढ्दिनँ,
म प्रधानमन्त्री अर्कोपल्ट हुन्न, म अध्यक्ष हुन्न भनिसक्नु भएको छ। यसमा ट्रस्ट गरेर अगाडि जाउँ। त्यसो भएपछि यहाँ कुनै सडकमा बसेर गुन्द्री फराएर दुनियाँलाई को जग हँसाएर अनि आरोप प्रत्यारोप गर्न जरुरी छैन। हामीले आरोप लगाएकै छैन उहाँलाई, उहाँले जे गर्नुपर्छ त्यसो नगर्नुहोस् भनेको त्यो आरोप होइन, सचिनुहोस् भन्ने हो। स्पष्टीकरण सोद्धाखेरि अलिक विवाद स्पष्टीकरण बढाउने काम कम्युनिस्ट भएन। पार्टीभित्र हामीले पनि पार्टीभित्र काम गर्ने क्रममा चाहिँ हामीलाई पनि स्पष्टीकरण आएको थियो होला। म प्रसङ्ग बनाऊ, म 51 सालमा चुनाव लड्दाखेरि एउटा मुद्दा हालेको थियो अदालतमा, अदालतकोबाट पुनर्स्थापना भएको त कहिले रेकर्ड छैन। त्यो मुद्दा छुटेछ, तारिख बोक्न छुटेछ, फिल्ममा काम गर्दाखेरि म्याद गुज्रेछ, जसलाई वारिस लागेको थियो उसले छोडिदिएछ, मलाई रिपोर्ट पनि गरेन। मैले पछि तपाईँ किन तैँले तारिख छोडिस् भने मलाई पनि स्पष्टीकरण सोधेको थियो, मैले यथोचित स्पष्टीकरण दिएको थिएँ नि। स्पष्टीकरण दिनु कारबाही हो? स्पष्टीकरण भनेको उसलाई निकाल्नु हो? होइन। तैँले प्यारल भेला गरिस्, प्यारल सङ्गठन निर्माण गरिस्, पार्टीको मूल धेरै स्पिडभन्दा बाहिर गइस्, पार्टी र आन्दोलन कमजोर बनाइस्, किन गर्छस् भने सोध्न नपाउने? त्यो त कठिन अवस्था छ नि अहिले, विगतको कठिन अवस्था भनेको गल्ती चिज। अब हामीले गल्ती चिजमा सम्झौता गर्दैनौँ, गल्ती चिज पटक पटक सम्झौता गरिरह्यौँ भने अहिले हामी अगाडि त्यसरी हामी 4वटा कुरामा अघि बढेका छौँ। नम्बर 1, पार्टी फुटोस्, यहाँहरू सम्झौता गर्नुहुन्न। हामी राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय आत्मसमर्पणवादको विरुद्धमा हामी सम्झौता गर्दैनौँ, हामी स्वाधीनताको पक्षमा उभिन्छौँ। नम्बर 1। नम्बर 2, अहिले कम्युनिस्ट यति खालको उचाइ प्राप्त गरेका थियौँ र सबै खालका मान्छेले कम्युनिस्ट पार्टीभित्र हामीले समावेश गरेका थियौँ। यो हाइट प्राप्त गरेर हामी त्यो हाइटबाट तल खस्ने खतरा भएको छ। त्यसकारण हामीले सङ्गठनमा पुनर्संरचना गर्नुपर्छ, आन्दोलनमा पुनर्संरचना गर्नुपर्छ, विचारमा पुनर्संरचना गर्नुपर्छ, राजनीतिमा पुनर्संरचना गर्नुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढ्नुपर्छ। तेस्रो कुरा, हामीले जुन खालको कम्युनिस्ट आन्दोलनभित्र जुन हामीले प्राप्त गर्छौँ सुखी नेपाल समृद्ध नेपाल, जो राजनीतिक क्रान्ति सँगसँगै, किनभने 72 पछि मात्रै हामीले क्रान्ति सम्पन्न गरेका संविधान घोषणापछि अहिले हामी 5 वर्ष मात्रै भएको छ। आर्थिक क्रान्ति गर्नुपर्छ। चीनले पनि त्यो आर्थिक क्रान्ति गर्न 100 वर्ष लाग्यो कम्युनिस्ट पार्टी स्थापना भएको, मुक्तिपछि 71 वर्ष लगाएर अलि गरिब निर्माण गर्दैछ। हामी 5 वर्षभित्र गरिब निर्माण गर्न सक्छौँ। त्यो आर्थिक एजेन्डा हामीले अर्थन त्यसलाई कार्यान्वयन गर्ने। जब हिजो केही समय पार्टी एकताको नाममा महाधिवेशन उठाउने गरी हामीले स्थगित गरेका थियौँ, त्यसलाई पुनर्सङ्गठित गरेर अगाडि जानुपर्ने कुरा छ। यी 5वटा कुरा गरेर लिएर जान्छौँ। यसो गर्दाखेरि हाम्रो कम्युनिस्ट आन्दोलन तलमाथि पर्दैन। यी मुद्दामा जोसँग आउँछन् त्यो आउँछन्, छाड्ने मान्छे छाड्न पाउँछ नि त। म राजनीति गर्ने भने पनि म तपाईँलाई एउटा कुरा बताउँ, 39मा पनि हाम्रो पार्टी तत्कालीन मालेभित्र पनि विवाद थियो, केही मान्छे त्यतिबेला निस्केर भएर गए। 54 सालमा पार्टीको विभाजन भयो, त्यसमा पनि कोही आन्दोलन छाडेर आफ्नो पेसा व्यवसाय आएछन्। र हिजो माओवादी केन्द्र नेकपा एमाले मुद्दा पनि अब केही हुँदैन भनेर निस्किने बस्ने पङ्क्ति थियो, त्यो अहिले पार्टीमा अप्ठ्यारो स्थिति आएपछि पार्टीले जोगाउनुको लागि पनि नयाँ नयाँ उभिएर आएको छ। भोलि त्यो अहिले पनि यो अहिले पार्टीभित्रको अहिलेको अन्तर्विरोधमा केही मान्छे निस्किने हुन सक्छन्, त्यो आन्दोलन घाटा हो। तर हामी त्यसलाई युवा पङ्क्तिलाई पार्टीभित्र सङ्गठित गरेर जनतालाई विश्वास दिएर हामी नयाँ ढङ्गले अगाडि जान्छौँ। तर मेरो यो आशय हो नि कि उहाँहरू फुटेर जानुहोस्, एकता बदल्नुहोस्, अगाडि बढ्नुहोस्। अहिले पनि म फेरि पनि तपाईँको एउटा त्यो तेस्रोपल्ट भन्दैछु, माधव नेपाललाई आफ्ना दिमागमा भएको आग्रह पूर्वाग्रह गरेर कलुषित चिजहरू र सर्पहरूलाई चाहिँ बाहिर राखेर आउनुहोस्। त्यो पेरिस जानै छोड्ने, प्रचण्डकै काखमा छोडेर आउनुहोस्। हामी एकताबद्ध तपाईँ नेतालाई मन स्वीकार्छौँ। जस्तै यहाँले धेरै सुझाव दिनुभयो वरिष्ठ नेता माधव कुमार नेपाललाई। यहाँको तर्फबाट यो अहिलेको जारी राजनीतिक गतिरोध निकासको लागि के हुन्छ त पहल, के हुन्छ त? अलिकति पछाडि त हट्नु पर्ला नि यसको लागि। हामी पछाडि त हटेकै छौँ, कहाँ अगाडि छौँ र? उहाँलाई आउनुहोस् भने प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ, सँगै बसेर छलफल गरौँ भन्नुहुन्छ। तपाईँका अन्तर्विरोध पार्टीमा दर्ज गर्नुहोस्, अनि त्यो एजेन्डालाई छलफल गर्नु यी बाहेक अरू केही गर्न सक्ने अवस्था छ कि छैन? अरू अब के गर्ने त? आत्मसमर्पण, अध्यक्ष छोडिदिने, प्रधानमन्त्री छोडिदिने। उहाँले अहिले पनि सघन वार्ता हुन सक्छ होला, सघन वार्ता त बोलाउनु हो, प्रचण्डजीलाई नै फोन गर्नु आउनुहोस्, विगतको कुरा विषय वार्ता कहाँ बाँकी छ? र म प्रधानमन्त्रीलाई फेरि एकपल्ट माधवकोलाई फोन गर्नुहोस् भनेर म पनि हामी पनि भन्ला, अहिले पनि भने, मैले भने। त्यसमा त्यो होइन, दुईटैले पहल गर्नुपर्छ। म झुक्दिनँ के भनेको, पार्टीको बहुमत पक्षमा, पार्टीको संस्थापन पक्षमा झुक्नु नझुक्नु होइन। म टाँगा पनि छिर्दिनँ के भनेको, त्यो विधि मान्दिनँ भने हो, निर्णय मान्दिनँ भने हो। त्यसमा उहाँको दिमागमा मैले भने नि, उहाँको दिमागमा जुन ढङ्गले चाहिँ एउटा असन्तुलन स्थिति छ, कहिलेकाहीँ उहाँ नै भन्नुहुन्छ 40-48 वर्षको मेरो सम्बन्ध हुन्छ, अनि पछि टाँगा पनि छिर्नु। टाँगा पनि छिर्नु भने केपीले पार्टीको बैठकमा आउनुहोस् भनेको, कमी भएका स्वीकार गर्नुहोस् भनेको, त्यो गरेर टाँगा पनि छिर्ने हो। आजसम्म यता इतिहास धेरैपल्ट भयो होला। हिजो उहाँले आन्दोलन के अरे नोट अफ डिसिसन पनि लेख्नुभएको छ, हिजो केपी ओलीले पनि नोट अफ डिसिसन लेख्नुभएको थियो धेरै पटक। त्यो टाँगा पनि छिर्नु होइन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीले नेकपा एमालेको आन्तरिक राजनीति
विवाद अबका दिनमा नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य तथा बागमती प्रदेश अध्यक्ष आनन्द पोखरेल हामीसँग हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।